स्पष्ट देखियो। अब यो विकल्प को एउटा ग्राउन्ड चाहिँ अब तयार भयो कि भन्ने किसिमको चाहिँ अब मलाई पनि लागेको छ। अब मङ्सिर चारमा आम निर्वाचनमा चाहिँ 20 सिट आयो, त्यसमा अब त्यो कसैले पनि सोचेका थिएन होइन। त्यति बेला पनि यो चाहिँ अब यो भर्खरै अब 6-7 महिना अगाडि दर्ता भएको चाहिँ पार्टीको त्यो खालको चाहिँ अब परिणाममा चाहिँ त्यो खालको शक्ति आर्जन हुन्छ होला भन्ने कुरा चाहिँ त्यो पनि अब एउटा ड्रामेटिक एउटा चाहिँ आउटकम थियो होइन। अब यो पार्टी आफैले र यसको अध्यक्ष अथवा त्यहाँको टिम उहाँहरू आफै पनि अब छक्का पर्नुभयो। अब माओवादी केन्द्रले चाहिँ लिड गरेको छ होइन, त्यसलाई हेर्ने हो भने त अब 20-22 सिट ल्याएको होइन। अब रवि लामिछानेले अब प्रधानमन्त्री नपाउने भन्ने कुरा त छँदै छैन। अब उहाँ ओली बाले अब बालकोटबाट खुट्टा बाहिर निकालिसक्नु भएको छ, डिबेटमा चाहिँ व्यस्त हुनुपर्ने हो। अब अहिलेको सरकार यति असफल भयो कि त्यही कारणले त अनि अब यो रविको राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ भोट आयो त। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ, म सचिता। मुलुकमा यति बेला उपनिर्वाचन सम्पन्न भएको छ। उपनिर्वाचनपछि यति बेला राजनीतिमा विभिन्न खालका टिका टिप्पणी सुरु भएको छ। पुराना पार्टी प्रति वितृष्णा जागेको हो कि अनि विकल्पको रूपमा राष्ट्रपा उदाएको हो कि भन्ने खालका विज्ञहरूले विश्लेषण पनि गर्न थालेका छन्। आखिर के भएको हो मुलुकको राजनीतिमा? वास्तवमै पुरानो पार्टीप्रति आम मानिसको दिग्धता अथवा तिक्तता छाएको हो, अथवा विकल्पको रूपमा राष्ट्रपा लगायतका पार्टी उदाएको हो कि भनेर पनि आज हामी सोध्ने अनि खोज्नेछौँ। झन्डै 15 महिनादेखि यति बेला न्यायालय भने अहिले अभाव छ, प्रधान न्यायाधीश हुनुहुन्न। यो के कारणले यो भएको, यो विषयमा पनि चर्चा गर्नेछौँ। थुप्रै समसामयिक विषयवस्तु हामीमा रहेका छन्। मुलुक अब कसरी अगाडि बढ्ला, मुलुकको राजनीतिले कस्तो खालको प्रभाव लेला भन्ने कुरा पनि छ। उपनिर्वाचनपछि अब मुलुकको राजनीति कसरी अगाडि बढ्छ भन्ने पनि रहेको छ। र त्यसै गरी जनताको चर्चा गर्ने हो भने आम जनताले विभिन्न खालका समस्याहरू अहिले भोगिरहेका छन्। तर त्यताभन्दा पनि अहिले आम मानिसको ध्यान भने उपनिर्वाचन, त्यसको परिणाम, त्यो सँगसँगै मुलुकको सत्ता गठबन्धन, यो सरकार कसरी अगाडि बढ्छ, सत्ता र शक्तिमै केन्द्रित भएको हामी देख्न सक्छौँ। समसामयिक विषयमा बहस गर्नको लागि आज हामीले बोलाएका छौँ राजनैतिक विश्लेषक हुनुहुन्छ कानुनविद तथा मानव अधिकार कर्मी डाक्टर ज्ञान बस्नेतलाई आज हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। हस्, नमस्कार, धन्यवाद। अब उपनिर्वाचन सम्पन्न भयो, त्योभन्दा पहिले मङ्सिर चारलाई म सम्झिन चाहन्छु। मङ्सिर चारमा जुन निर्वाचन भयो त्यसले राष्ट्रिय स्वतन्त्र पार्टी उदय भयो। धेरैले भने अब पुरानो दलको विकल्पमा रासोपा भन्ने पार्टी उदायो आयो भने त्यतिखेर अलिकति हो कि होइन, हो कि होइन भन्ने थियो। तर उपनिर्वाचनपछि यो 10 गते यो निर्वाचनले के सङ्केत गर्यो भने विकल्पको रूपमा चाहिँ अब चाहिँ साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टी हो है भन्ने पक्का गरेको हो। यो त्यो स्पष्ट देखियो। अब यो विकल्पको एउटा ग्राउन्ड चाहिँ अब तयार भयो कि भन्ने किसिमको चाहिँ अब मलाई पनि लागेको छ। अब मङ्सिर चारमा आम निर्वाचनमा चाहिँ 20 सिट आयो, त्यसमा अब त्यो कसैले पनि सोचेका थिएन होइन। त्यति बेला पनि यो चाहिँ अब यो भर्खरै अब 6-7 महिना अगाडि दर्ता भएको चाहिँ पार्टीको त्यो खालको चाहिँ अब परिणाममा चाहिँ त्यो खालको शक्ति आर्जन हुन्छ होला भन्ने कुरा चाहिँ त्यो पनि अब एउटा ड्रामेटिक एउटा चाहिँ आउटकम थियो होइन। अब यो पार्टी आफैले र यसको अध्यक्ष अथवा त्यहाँको टिम उहाँहरू आफै पनि अब छक्का पर्नुभयो त्यो देखेर होइन। एकदमै धेरै त बोझ हो नि त्यो त होइन। अब यसलाई कसरी अगाडि बढाउनु होला भन्ने किसिमको एक किसिमको उहाँहरूलाई किसिमको त्यो बोझ पनि फिल भयो होला होइन। र अहिले आएर अब हेर्दाखेरि यो उपनिर्वाचन जुन भयो 3 ठाउँमा भयो होइन, अब त्यसमा पनि अब उहाँहरूकै अब चाहिँ वर्चस्व अथवा चाहिँ अब त्यो त्यो नतिजा हेर्दाखेरि अब यो अत्यन्तै अब एउटा चाहिँ यसले चाहिँ नयाँ खालको सिराबाट चाहिँ अब राजनीति अगाडि बढ्यो होइन। जनताले चाहिँ अब नयाँ सिराबाट चाहिँ अगाडि बढ्ने एउटा चाहनाको चाहिँ अब इच्छा राख्यो होइन। यो हिसाबले गर्दाखेरि अब पक्कै पनि यो पुरानो दलहरू चाहिँ असफल भइसकेको र 33 वर्षदेखि उहाँहरूले चाहिँ डेलिभर दिन नसकेको, सत्ताखोर मनस्थितिबाट चाहिँ ग्रस्त भएको, जनजीविकाको चाहिँ अब कुनै पनि चाहिँ कार्यक्रमहरू नगरेको होइन। सत्ता भए सम्पूर्ण कुरा पुग्ने, भ्रष्टाचारले व्याप्त, 60 लाख मान्छेहरू चाहिँ अब बाहिर चाहिँ अब
श्रम गर्नु बाध्य बनाइएको गाउँघर खाली गराइएको हैन अब महँगीले चाहिँ अब मान्छेको चाहिँ ढाड सेक्दै गएको न्याय हराएको दण्डहीनताको चाहिँ अवस्थाहरू चाहिँ अब धन झनै अब चरम सीमा पुगेको सिमाना सुरक्षाहरू चाहिँ अब यो राष्ट्र नै विखण्डित समाज विभाजित राष्ट्र विखण्डित र सामरिक दृष्टिले अब यो यो अन्तर्राष्ट्रिय शक्तिहरूको चाहिँ अब चलखेल समेत बढेको र हाम्रो चाहिँ अब यो टेरिटोरी नै चाहिँ अब अत्यन्तै अब खतरा अवस्थामा पुगेको कुरालाई मनन गर्दाखेरि अब यिनीहरूले गर्दैनन् कि भन्ने किसिमको चाहिँ फ्रस्ट्रेसनको मत हो कि अथवा रासोपा भन्ने पार्टी चाहिँ अब विकल्पको रूपमा चाहिँ छायो अब यो विकल्प यो यो अस्थिको निर्वाचनमा अब सहर केन्द्रित थियो काठमाडौँमा चारवटा होइन सँगसँगै अब ठाउँ ठाउँमा अब फाटाफुटा रूपमा अब चितवनमा अब रवि लामिछाने आफै अब निर्वाचन निर्वाचित भएर आउनुभयो होइन त्यो चितवन पनि सहर बेस नै भयो अब यो सहर बेस नै एक किसिमको सहर बेस एउटा क्षेत्रीय पार्टी हो अहिलेलाई यो सामान्य हो एउटा चाहिँ यो वितृष्णाको चाहिँ हो भन्ने किसिमको थियो जनताको वितृष्ण फरेस्टर्सको चाहिँ फरेस्ट्रेसनको आउटकम हो भन्ने किसिमको थियो होइन अब अहिले आएर हेर्दाखेरि अब यो अब तनाउ होइन अब त्यो एउटा राष्ट्रपतिको क्षेत्र होइन अब त्यो ठाउँमा समय त्यो त गाउँ हो नि त होइन जिल्ला भ्याली बाहिर जिल्ला राजधानी बाहिरको अलिक टाढो भयो नि त होइन राजधानीबाट त एकदम अब दूर दूरदराज नै भयो होइन अनि त्यस्तो ठाउँबाट पनि अब विजय प्राप्त गर्ने कुराहरू सत्ता गठबन्धन सम्पूर्ण लागेको छ फेरि यसमा अनौठो कुरा चाहिँ यो छ कि यसमा चाहिँ सत्ता गठबन्धनका अब चाहिँ छ सातवटा पार्टी समेत गरेर प्रधानमन्त्रीदेखि लिएर अब कङ्ग्रेसका चाहिँ अब एकदमै चाहिँ ठुला ठुला नेताहरू भनिएका गनिएकाहरू समेत अब होमिँदाखेरि समेत होइन अब त्यसमा अब राष्ट्रिय स्वतन्त्र पार्टीले एकल रूपमा चाहिँ अब जुन एउटा चाहिँ प्रगति भइराखेको छ होइन जुन चाहिँ अब जनलहर देखियो जनमत देखियो अब त्यो हेर्दाखेरि चाहिँ अब जनताले पक्कै पनि विकल्प खोजेको छ र नयाँ सुरुवातको चाहिँ जनतामा चाहिँ चाहना छ होइन यो यो एउटा वितृष्णा र फ्रस्ट्रेसनको मत पनि हो सँगसँगै अब पहिलाको कुराभन्दा अलिकति बढेर अब यो नयाँ सुरुवातमा चाहिँ अगाडि बढ्नुपर्छ र अब नयाँ शक्ति नयाँ पार्टीले चाहिँ अब चाहिँ यहाँ चाहिँ अगाडि बढ्नुपर्छ होइन अब युवाहरू अगाडि बढ्नुपर्छ यो युवाहरू धेरै लागेका छन् नि त हरेक तह र तबका र पार्टीका चाहिँ अब युवाहरू होइन कङ्ग्रेसको युवा एमालेका युवाहरू त्यसमा चाहिँ सामेल भएका छन् होइन अब नेपाली कङ्ग्रेसका अब अहिलेको प्रधानमन्त्री नै जानुभयो उहाँ हेलिकप्टर चढेर जानुभयो सरकारी हेलिकप्टर चढेर चुनावको दौरानमा होइन अब नेपाली कङ्ग्रेसको अध्यक्ष र अरू चाहिँ अब त्योभन्दा मुनिका चाहिँ गण्यमान्य चाहिँ अब पनि अब कङ्ग्रेसको चाहिँ प्रवक्ताहरू समेत अब यो चुनाव प्रचार प्रचारको चाहिँ अब कमान्डर बनेर जानुभयो होइन अनि त्यो हिसाब किताबले गर्दाखेरि त्यस्तो अवस्थामा पनि अब केही नचल्नु भनेको यो एउटा चाहिँ अब ड्रामेटिक भन्दा पनि एउटा ग्रेजुअल प्रोसेसकै यो चाहिँ अब रासोपा भन्ने पार्टी प्रति जनताको मोह आकर्षण कति छ महिनामा सत्ता शक्तिमा पुग्यो यो पार्टी तर पनि धेरै काण्डहरू सिग्नलहरू आए धेरै विवादमा मुछियो पार्टी होइन मन्त्री बन्नको लागि एउटा भनौँ न पैसाको बार्गेनिङदेखि लिएर धेरै कुराहरू पनि आए नागरिकता विधेयक पनि आए त्यो कुरालाई जनताले यसो रहेछ अब यसो अब सबैभन्दा ठुलो कुरा गल्ती त गल्ती नै हुन्छ होइन जसले गरोस् सानो होस् कि ठुलो होस् अपराध त अपराधै हो एउटा नेतृत्वमा बस्छु अथवा प्रधानमन्त्री बन्छु लिडरसिप गर्छु र एउटा चेन्जको चाहिँ सुरुवात गर्छु है भन्ने मान्छेले त झनै गल्ती गर्नु हुँदैन नजानेर समेत गल्ती गर्नु हुँदैन कानुनी गल्ती गर्नु हुँदैन मोरल गल्ती गर्नु एथिक्स पनि छ नि त राजनीतिमा होइन नयाँ तरिकाले आएको म चाहिँ निष्ठाको राजनीति गर्नु आएको भन्ने उनीहरूको मान्यता थियो होइन अब रवि लामिछानेजीको अब केही न केही उहाँले अब त्रुटि भुल त गरेकै हो त्यो फेरि हामीले बोलेको होइन यो त सर्वोच्चले बोलेको कुरा हो राजधानी इस्यु होस् कि दोहोरो राजधानी नागरिकता इस्यु होस् कि अब ढाकाको ढाकाकुमार श्रेष्ठको चाहिँ अब 2 करोडको चाहिँ अब यो अडियो काण्ड होस् कि अथवा चाहिँ होइन अस्ति चाहिँ यो सेक्युरिटी प्रिन्टिङ प्रेसको चाहिँ अब यो यो ठेकापट्टाको कुरा होस् कि यो नियम मिचेर गरेको अहिले चाहिँ अब त्यसमा समिति गठन गरेको छ होइन अब ती त गल्ती नै हो नि त होइन अब तर पनि अब योभन्दा ठुलो ठुलो गल्ती पनि 33 वर्षदेखि भइरहेको छ ओम्नी काण्ड यति काण्ड ललिता निवासको काण्ड 33 किलो सुनको चाहिँ काण्ड र अब 40 अर्ब रुपियाँ प्रचण्ड अहिले पर्यावरण मन्त्रीको चाहिँ क्यान्टिनमेन्टको चाहिँ भ्रष्टाचारको मुद्दाहरू यसमा चाहिँ कसैले कारवाही हुनु नपर्ने अब उहाँले मात्रै रविले मात्रै हुनुपर्ने किन भन्ने किसिमको एउटा प्रश्न पनि जनतामा त्यो भएको देखिन्छ र सबैभन्दा ठुलो कुरो चाहिँ के भन्दाखेरि रविको गल्तीलाई चाहिँ नेपाली जनताले त्यो भोटर्सहरूले कसरी बुझेको चाहिँ मैले पाएँ भन्छ भने यो चाहिँ उहाँलाई चाहिँ फसाउने षड्यन्त्र हो रविले गल्ती गरेकै होइन रवि जस्तो मान्छेले गल्ती गर्न सक्दैन रवि त भगवान् हो
होइन भगवानले कहीं गल्ती गर्छ भन्ने हिसाब किताबले अब भोटर्सहरूले बुझेको मैले पाएँ हैन त्यसकारणले यो अब मत आको हो अब हामीले के भन्दाखेरि क्रिटिकल ढंगले पनि अलि उहाँले भोट पाएको म त खुसी छु उहाँले अब सुध्रिनु पर्छ गल्ती गरेको छ भने स्वीकार गरेर अगाडि बढ्नु पर्छ एउटा राष्ट्रिय शक्ति हो अब राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने चाहिँ जुन छ हैन राष्ट्रिय शक्ति हो हैन यसो ठुला हैन हामीले यो भगो जेल नेलका कुरा गर्ने पाछो त एउटा चुनौती दियो नि त झापडी हाल्यो त्यही त चुनौती दियो र अब उहाँले उहाँहरूले पनि सुध्रिनु पर्छ गल्ती गरेकोले गल्ती भन्नु पर्छ हैन अब नेपाली जनताले पनि भोट हाल्दाखेरि अत्यन्तै सचेत भएर हैन सत्य र असत्य छुटाउने एउटा बानीको विकास गर्नुपर्छ देवत्वकरण कसैलाई गर्नु हुँदैन र झकझकै रहनुपर्छ नेतृत्वलाई नेतृत्व बिग्रिनु समय लाग्दैन हैन जस्तै उदाहरणको लागि अब नानीमय दाहाल एकजना अब पञ्चायती कालमा चाहिँ 38-39 सालमा अब पञ्चायती अब राष्ट्रिय सभामा चाहिँ अब पञ्चायती सभामा उठ्नुभएको उहाँले पनि त घडी चुनाव चिन्ह लिएर कति सुरुमा 65,000 मतले जितेको होइन त त्यही ठाउँमा यही काठमाडौँ 65,000 मतले त्यो पपुलिस्ट मत थियो क्या एक किसिमको पपुलर पपुलिस्ट पोलिटिक्स भन्छ नि त्यो किसिमको हो दोस्रो चोटि उहाँ उठ्नुभयो त्यसमा 4,000 मत पनि कठाउन सक्नु भएन उहाँले भनेपछि मूल्याङ्कन गरे भनेपछि के भन्दाखेरि वात्त आउनु जानु संसारको यो चाहिँ एउटा चाहिँ यो निरन्तर एउटा प्रक्रिया हो संसारमा यो खालको घटनाहरू भइरहेको छ अहिले युक्रेन के अब त्यहाँको राष्ट्रपतिको कुरा गर्दा उहाँ पनि रविकै जेलेन्स्की भन्छ नि उहाँ पनि रविकै स्टाइलले आउनुभएको होइन अब त्यो हिसाब किताबले त्यसलाई कसरी चाहिँ डेलिभरी गर्ने त्यो त एउटा चुनावमा चाहिँ मत पाउनु भनेको त्यो त एउटा उत्तरदायी एउटा रेस्पोन्सिबिलिटीको कुरा पनि हो होइन त्यो त एउटा बोझ पनि त हो नि त अब सबैभन्दा ठुलो कुरा चाहिँ जनताले पत्याएको अवस्था छ र उहाँहरूले त्यसलाई कसरी मेटलाइज गर्नुहुन्छ कसरी एक्जिक्युट गर्नुहुन्छ होइन जनतामा अबको दिनमा कसरी जानुहुन्छ होइन यो कुरामा चाहिँ उहाँहरूको चाहिँ अब यो भविष्य निर्धारण गर्छ किन भन्दाखेरि राजासोपा भन्ने पार्टी अब नयाँ हो उहाँहरूको सैद्धान्तिक अवधारणादेखि लिएर अब वैचारिक आस्थाको कुरा अब विदेश नीतिको चाहिँ कुरादेखि लिएर आर्थिक नीति देश बनाउने चाहिँ अब प्रक्रिया के हुन् अब बाद के हो उहाँहरूको कसरी चल्ने त होइन यी सम्पूर्ण कुराहरू कहीँ पनि उहाँहरूले चाहिँ अब त्यो भन्नुभएको छैन तयार गर्नुभएको छैन सिमानाको कुरामा एमसिसीको कुरामा अब यो पास भइसक्यो उहाँहरूले त्यो कुराहरू कहिले बोल्नु भएको छैन अब यो कुराहरू पनि आउनु पर्यो र नयाँ पार्टीको छलाङलाई हामीले कसरी लिने त के अब यससँग भविष्य छ अब नयाँ पार्टीले अब केही गर्न सक्छ अब यो मैले अघि भने सुशासन स्थिरता स्थायित्व भ्रष्टाचारको अन्त्य जुन नारा थियो नि पार्टीहरूका मैले अघि भने जस्तो अब उहाँहरूले यसलाई कसरी चाहिँ अगाडि बढ्नुहुन्छ जुन मङ्सिर चारमा चाहिँ जुन उहाँले 20 सिट ल्याउनु भयो होइन मङ्सिर चारको चाहिँ अब निर्वाचनमा अब उहाँ गृहमन्त्री बन्नुभयो होइन सबैभन्दा पहिला उतापट्टि अब खड्ग प्रसाद ओलीकोमा बारदलीमै पुग्नुभयो होइन अब प्रचण्ड नेतृत्व सरकार त्यहाँ अब त्यहाँ त्यस पछाडि प्रचण्डजी अब 2 महिना पछाडि यता फर्किनुभयो होइन गृहमन्त्री उताबाट खानुभयो यता पनि फेरि फर्केर आउनुभयो उहाँलाई लफडप पऱ्यो सर्वोच्चले उहाँको तुपोस खाइदियो होइन जसरी पनि 6 महिनाको लागि पनि उहाँ त गृहमन्त्री नै तयार हुनुभएको थियो नि त होइन उहाँको पोस्ट गइसक्यो श्याम्त पोस्ट त नागरिक इस्युले सर्वोच्चले यो चाहिँ अब अस्वीकार गरिसक्यो यो होइन त्यसलाई चाहिँ अब इलिगल गरिदियो तै भए पनि 6 महिनाको लागि पनि त उहाँले कोसिस गर्नुभएको थियो नि त त्यति बेला प्रचण्डले अहिलेको प्रधानमन्त्रीले मान्नु भएन होइन अब त्यस्तो खालको हरकतहरू अलिकति त्यो छ नि त्यहाँबाट चाहिँ अब नेतृत्वले हरेक नेतृत्व के राज्यसभा मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन कि सबैले चाहिँ हुनुपर्छ यो पनि नयाँ के हो त भन्ने चाहिँ प्रश्नहरू छ नि त र हामीले प्रश्न गर्नुपर्ने के अब अस्ति मङ्सिर चारको निर्वाचनमा अब अहिले जहाँ उठेर जित्नु भएको छ रविजीले होइन त्यहाँ अब त्यति बेला पनि अब प्रचण्डजीकै विरोध गरेर चाहिँ उहाँले भोट पाउनुभयो होइन प्रचण्डले चाहिँ ठुलो विरोध गरेर तहलाउने है त्यसमा चाहिँ अब सबै भ्रष्टाचारीले चाहिँ तहलाउने भन्ने किसिमको कुराहरू थियो नि त होइन त्यस पछाडि अब प्रचण्डजी गोर्खा गएर उठेर जितेर आउनुभयो उहाँले त्यहाँबाट जितेर आउनुभयो र गृहमन्त्री बन्नुभयो होइन अब जसको विरुद्धमा चाहिँ उहाँले चाहिँ भोट मागेर जित्नुभयो अब उहाँसँगै फेरि घाँटी जोड्नुभयो र सत्ता साझेदारी बन्नुभयो र अहिले पनि चाहिँ अब अहिलेको अवस्थामा पनि सरकार र मात्रै नभएको राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा मात्रै नभएको अहिले पनि अब उहाँहरूले अब सरकारले दिएको समर्थन त फिर्ता लिएको छैन अहिले पनि सत्ताभित्रकै गठबन्धन हो भनेर हामीले बुझ्नु पर्यो अहिलेकै अवस्थामा पनि अनि त्यसो हुँदाखेरि मैले भन्नु खोजेको के भने उहाँहरू पनि चेन्ज हुनु पर्यो सत्ता खोर एउटा मनोग्रन्थबाट बाहिर आउनु पर्यो होइन भने चाहिँ अब एमाले कङ्ग्रेस र चाहिँ एमाले कङ्ग्रेस र अब अरू दल भनेको त सत्ता बाहेक केही पनि नचाहने हो नि त उपेन्द्र यादवकै पार्टीको कुरा गरौँ न होइन तर उहाँले पनि त्यही खालको चरित्र देखाउनु भयो भने जनतामा चाहिँ निराशा हुन्छ जुन मङ्सिर चारपछि देखाउनु
गर्नुभयो नि उहाँले, अब त्यो कुराहरूबाट उहाँहरू अलिकति मुक्त भएर जनजीविकाको कुरा सत्तालाई गोडो राखेर चाहिँ अब जन मङ्सिर चारमा रासोपाको जुन खालको जनमत थियो नि त्यो त्यो जनमत त उपनिर्वाचनमा पनि कायमै रहेछ अनि बढेछ भन्ने कुरा चाहिँ अनुमान होइन। यो त अब यो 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 यसको परिणामले देखाइहालौँ होइन, त्यही हुनाले त यो चाहिँ अब राष्ट्रिय चाहिँ एउटा पार्टी अथवा चाहिँ एउटा चाहिँ विकल्पको रूपमा चाहिँ अगाडि बढ्ने चाहिँ अब होइन यो चाहिँ आयो एउटा ग्राउन्ड बढो कि पुरानो पार्टी चाहिँ अब असफल भयो पुरानो पार्टी पुरै अब असफलता कसरी भन्नु होइन माथिदेखि तलसम्मै अब अहिले पनि सत्ताको चाहिँ अब डाडु पुनिउदेखि लिएर अब सारा कुराहरू उहाँहरूकै हातमा छ माथि केन्द्रदेखि तल चाहिँ गाउँको एउटा सानोभन्दा सानो चाहिँ गाउँसँग पनि उनीहरूको कमिटी छ होइन अब सबै अब जोडिएको छ नि त सञ्जाल छ होइन उहाँहरूसँग रिसोर्स छ सम्पत्ति छ भ्रष्टाचार गरेको पैसाहरू थुपारेको होला ठाउँ ठाउँमा कार्यकर्ता राखेको छ संवैधानिक अङ्ग होस् कि न्यायपालिका होस् कि सरकारको एउटा सानोभन्दा सानो एउटा चाहिँ पुलिस फोर्स होस् कि आर्म फोर्सेस होस् कि आर्मी होस् कि त्यहाँ पनि आफ्ना कार्यकर्ताहरू लगेर राखेको अवस्थामा उहाँहरू त अब कसरी कमजोर हुनुहुन्छ होला होइन कमजोर त भन्न मिल्दैन अब तर पनि के भन्दाखेरि एउटा नैतिक प्रेसर जुन छ नि होइन नैतिक कानुनी प्रेसर र अब भविष्य चाहिँ छैन कि होइन उहाँहरूले यो त अवसर पनि हो अब चेन्ज हुनुपर्ने रहेछ है होइन उहाँहरूले आफूलाई सुधार्नु पर्यो चेन्ज हुनु पर्यो होइन अनि जनजीविकाको कुराहरू गर्नु पर्यो नयाँ जनादेश आयो नि यसले चाहिँ मुलुकलाई कतातिर लैजाला त्यसो अब यो त अत्यन्तै अब यो यो खासै अब यो नयाँ जनादेशले जुन अहिलेको उपनिर्वाचनको परिणामले त अब यसले त अब केही पनि गर्दैन न त कसैको बहुमत पुग्छ अब न त कुनै सरकार बन्न नि अथवा चाहिँ घटीबुटी गर्ने गर्छ होइन जे हो त एउटा बाटो चाहिँ हो र यसले अहिलेको सत्ता गठबन्धन र उमा त खासै असर पुर्याउँदैन यसले त होइन अब एउटा कुरा चाहिँ यसले चाहिँ के चिज भन्ने अब यो पुरानोहरूलाई सचेत चाहिँ गरायो अब हाम्रो चाहिँ टाइम अप भएछ सिद्धियो अब जनताले यत्रो शक्ति चाहिँ प्रयोग गर्दाखेरि यत्र यत्र ठुला नेता गरेर चाहिँ यसो स्वीकार मात्रै गर्ने होइन उहाँहरूले त अब जनताको सामु गएर उठबस गर्नुपर्छ उठबसै गर्नु पर्यो हिजोको अपराधहरूको चाहिँ उहाँहरूले चाहिँ अब दायित्वबोध गर्नु पर्यो अपराध गरेको छ भने जेलको यात्रा हुन तयार हुनु पर्यो भ्रष्टाचार गरेको छ भने त्यसलाई स्वीकार गरेर अगाडि बढ्नु पर्यो छानबिन गर्नु पर्यो र जनताप्रति अकाउन्टेबल पो हुनु पर्यो त गल्ती स्वीकार गरेर मात्रै हुँदैन उठबस एउटा सूत्रपात हो क्षमा माग्नु पर्यो उठबस गर्नु पर्यो र अपराध गरेको खण्डमा चाहिँ अब जेलको चाहिँ बाटो समेत उहाँहरूले चाहिँ अब पुराना दलका नेताले यो काम गर्नु पर्यो नयाँ दलले चाहिँ आएको जनरललाई चाहिँ गुम्न दिनु भएन साखलाई गिर्न दिनु भएन अब उहाँहरूलाई एउटा चेन्ज अब पुरानोहरूलाई अब चेन्ज हुने एउटा अवसर होइन आफूले अब अझै छ नि त पाँच वर्ष चार वर्ष अझै पनि बाँकी छ उहाँहरूलाई चाहिँ चाहे फोरी जस्तो पुरै बाँकी छ नि त यो जानलाई त त्यति बेलासम्ममा अब आफ्नो सिद्धान्तहरूमा अडिने अलिकति जनजीविकाको कुरा गर्ने होइन विदेश पोलिसीहरू निर्माण गर्नेदेखि लिएर अब यो यो खालको सुशासन र न्यायको कामहरू गरेर अलिकति ऊ डेलिभरी दिनु सक्यो भने अनि फेरि पनि हुन्छ र किन भन्छ भने यो पुरानो दलहरू पनि सुध्रिनुपर्छ नयाँले पनि आफूलाई सुधारेरै अगाडि बढ्नुपर्छ डेमोक्रेसी भनेको त्यही नै हो प्रजातन्त्रमा दलहरूको विकल्प छैन यो दल कङ्ग्रेसलाई फालेर एमालेले फालेर अर्कोले ल्याएर पनि केही अर्थ छैन सबैले सुध्रिनुपर्छ एमाले पनि सुध्रिनुपर्छ कङ्ग्रेसले पनि सुध्रिनुपर्छ आफ्नो पुरानो विरासत फर्काउनुपर्छ र जनतालाई चाहिँ यो विरासत जनतालाई चाहिँ सेन्टरमा राखेर त्यो राजनीति गर्नुपर्छ अबको राजनीति विकास भनेको जनताको लागि हुनुपर्छ जनताको चाहिँ अब समृद्धिको लागि हुनुपर्छ न्यायको लागि हुनुपर्छ र यो भाषण र चाहिँ कुरा मात्रै होइन भ्रष्टाचार कम गर्नुपर्छ अलिकति अब जनताप्रति उत्तरदायित्व एउटा बोची गरेर चाहिँ अगाडि बढ्नुपर्छ र सबैभन्दा ठुलो मेसेज भनेको यही नै हो र उहाँहरूले अब पनि चेत्नु भएन भने चाहिँ अब यो नयाँ शक्ति होइन नयाँ शक्ति अब राष्ट्रिय स्वतन्त्र मात्रै होइन कि अरूहरू पनि आउन सक्छ एउटा निर्धन प्रक्रिया हो नि त विभिन्न फर्ममा आउँछ एउटा राष्ट्रिय स्वतन्त्र पार्टी अर्को भोलि अर्को आउला हिजो चाहिँ रविन्द्र मिश्र चाहिँ विवेकशीलहरू पनि कोसिस गरेकै हो आए बाबुराम भट्टराईले पनि अब जसो पनि आएको छ र बाबुराम भट्टराईले पनि अब धेरै कोसिस गरेर अब गर्ने भएको नि त होइन अब मार्क्सवादी आन्दोलन सक्यो अब यो काम छैन अब हिंसाको राजनीति हुँदैन अब चाहिँ हामी चाहिँ यसरी अगाडि बढ्नुपर्छ भनेर छुट्टै समाजवादी पार्टी खोलेर पनि उहाँले पनि ट्राई गर्नुभएको अहिले पनि उहाँ त्यतिकै बरालिरहनु भएको छ होइन अब यो त्यो विकल्पहरू मध्येको सबैभन्दा बेस्ट अहिलेसम्म दिन सकेको चाहिँ अब राष्ट्रिय स्वतन्त्र अब पार्टी होइन अब यो चाहिँ अब यसको चाहिँ अब सबैभन्दा ठुलो कुरा त अब रवि लामिछानेको एउटा चाम जुन उहाँले अब होइन अब
त्यही नै होला भन्छु म र अब त्यसमा केही नयाँहरू पनि थपेको छ चोड विभागले जस्ता अलिकति पढे लेखेका मान्छेहरू पनि अब थपिनु भएको छ होइन लिडरसिपको भोलि त्यहाँ ग्याप रहन्थ्यो नि त रविको चाहिँ केही भएमा केही अब अथवा चाहिँ कुनै कारणले रविले पद छोड्नु पर्यो भने त्यसको विकल्प के त भन्ने कुराहरू थियो नि त अब चोडी विभागलेको चाहिँ इन्ट्रेन्स अब त्यो खालको सिग्नल भनेको त अब सबैभन्दा ठुलो कुरो त भोलि अब सोडी मुवागलेहरू पनि अब एउटै पार्टीमा भएपछि त्यहाँ पर्सनालिटी कन्फ्लिक्ट पनि होला होइन अब त्यो त सबै पार्टीमा देखेको छ नि त होइन उहाँ अब रविको विकल्पमा सोडी मुवागले सहित केही भोलि त्यहाँ पनि अब गुटबन्दी अब सुरु हुन सक्छ अब रविलाई प्रधानमन्त्रीको अफर राख्ने कुरा त अब 32 सिटको यसो यसो 32 सिटको ल्याएको चाहिँ अब तेस्रो दलले प्रधानमन्त्री चलाइरहेको छ अहिले होइन नेतृत्व सरकारको नेतृत्व तेस्रो दलको छ नि त होइन अब खास अब नेचुरल्ली अब संवैधानिकमा भन्ने हो भने त नेपाली कङ्ग्रेसकोले अब लिड गर्ने हो अथवा एमालेकै आरजी लिड गर्ने हो यो अवस्था म्यान्डेट त्यस्तो हो तर पनि अब म्यान्डेट विपरीत अहिले अब 32 सिट ल्याएको अब माओवादी केन्द्रले चाहिँ लिड गरेको छ होइन त्यसलाई हेर्ने हो भने त अब 20-22 सिट ल्याएको होइन अब रवि लामी छानेले अब प्रधानमन्त्री नपाउने भन्ने कुरा त छँदै छैन अब उहाँ ओली बाले अब बालकोटबाट खुट्टा बाहिर निकालिसक्नु भएको छ होइन अब यो गरेर उहाँले पक्कै पनि यो खालको एउटा विकल्प ल्याएर अब रविजीलाई प्रधानमन्त्रीको चाहिँ हिजो गृहमन्त्री कसले बनाएको उहाँलाई हाम्रो ओलीबाले नै हो एमाले बनाएको होइन गृहमन्त्री गृहमन्त्री नै चाहिन्छ भने चाहिँ रोइलो गर्नेको हाम्रो जे रविजी होइन र होइन अब त्यो मुद्दा परेर पनि उहाँको पोस्ट खारेज भएर पनि उहाँको पद उहाँको सांसद पद खारेज भइसकेर पनि 6 महिनाको लागि त हुन पाउँछ होइन अब त्यो उहाँ अनि त्यति बेला अब प्रचण्डजीले हुँदैन यो चाहिँ राम्रो मेसेज जाँदैन चुनाव जितेर आउनुहोस् अनि भनेर चाहिँ उहाँले चाहिँ फकाएर पठाउनु परेको कुरा त नेपाली जनताले जग जाहेर छ गृहमन्त्री बनाउने ओली अब फेरि आउनुहोस् तपाईँलाई प्रतिनिधित्व दिन्छौँ अब राप्रपा सहित हामी मिलेर चाहिँ अब सरकार चलाउँ र यो अहिलेको गठबन्धनलाई बाहिर राखौँ भन्ने चाहिँ उहाँले प्रस्तावहरू अब राख्नुहुन्छ नै होला अब यो सम्भावना ठुलो छ किनकि अब एमाले पनि अब अहिले सबै करणमा परेको छ यत्रो ठुलो तिनवटा ठाउँमा चाहिँ उपनिर्वाचन हुँदाखेरि एमालेको उपस्थिति एकदम शान्त बस्यो कतै देखिएन पहिला पनि हारेको ठाउँ र अब अहिले झन् अब सम्भव नै छैन भनेको उहाँले बुझ्नुभयो कतै उपस्थिति देखिएन नि त होइन अब तनाउमा अब सर्वेन्द्र खनाललाई उठाउनु भयो अब कोही अब चाहिँ मुख्य कुरो चाहिँ यहाँ चाहिँ एमालेमा कुनै मान्छे नै नभए जस्तो एकचोटि हारिसकेको मान्छेलाई यहाँ काठमाडौँमा चाहिँ अब धुलो चाटिसकेको जनताले धुलो चटाएर पठाएको मान्छेलाई फेरि त्यहाँ उठाउनु मिल्थ्यो कि मिल्थेन अब यही प्रश्न चाहिँ अब होइन अब उपेन्द्र यादवहरू पनि उठाउन मिल्छ हामीले होइन छैन त यो कुरा होइन अनि हो त अब हो त हिसाब किताबले अब सत्ताभन्दा एक मिनट पनि अब बाहिर बस्न नसक्ने मनस्थितिको अब यो एमाले हो पहिलेदेखि नै सबै कुराबाट कर्नर पनि छ अहिले सत्तामा पनि छैन सर्वमुख भए अनि उतापट्टि अब प्रदेश सरकारहरू पनि आफूले गुमाएको अवस्था छ होइन अनि यो त सत्तामा जाने त उहाँहरूको सपना हो र अब यो खालको प्रस्तावहरू अब पक्कै पनि आउन सक्छ र यसलाई चाहिँ अब रवि लामी छानेले अब कसरी लिनुहुन्छ मुलुकमा भनौँ न दिगो विकासका कुरा स्थायित्वको कुरा सुशासनका कुरा होइन यो दिगो सरकारको कुरा यो 10 दल छ यो भत्ताभुङ्गा हुन्छ कि यसलाई समेटेर अगाडि पर्छ अब यसमा त अब यो चुनाव यो चुनावी परिणामले गर्दाखेरि उहाँहरूले केही परिणामले के हो त केही पनि पार्दैन अब त यसो अब त मध्यवधि हुन्छ कि भन्ने शङ्का थियो नि अब त त्यो पनि टरेर गयो ए अब हुँदैन किन हुँदैन भन्दाखेरि अब हो भने त अनि 75-77 जिल्लामा चाहिँ घन्टी बज्ने सम्भावना देखियो अब यो हाम्रो चाहिँ पुराना दलहरू पुराना उनीहरू तयार छन् त प्रश्न त यो हो नि त शेरबहादुर देव तयार हुनुहुन्छ गगन थापा प्रचण्ड अब तयार हुनुहुन्छ इभन अब चाहिँ खड्ग प्रसाद तयार हुन्छ उपनिर्वाचनमा को तयार छ त यो हेर्दा यो अहिलेको माहौल हेर्दाखेरि त अब अत्यन्तै अब त्यो त एक उहाँको लागि त यो त यो सङ्कटको घडी हो अस्तित्वको सङ्कटको कुरा हो र यो होइन प्रतिष्ठा भन्दा पनि सङ्कट सङ्कट त गयो भने त प्रतिष्ठा त छँदैछ म नैतिक रूपमा डामाडोल भइसक्यो उहाँहरूको अस्तित्वै छैन भनेपछि सँगसँगै अब यो उद्वास जनताको घडी उद्वास गर्ने मात्रै काफी हुँदैन मैले भनिसकेँ नि अघि नै यो चाहिँ के भन्दाखेरि डामाडोलको अवस्था र यो यो उहाँहरूको लागि यो त्रासदीपूर्ण वातावरण हो नि त भोलि नै फेरि मध्य निर्वाचनमा भने त अनि 77 जिल्लामा चाहिँ फेरि घन्टीको लहर आयो होइन अब त्यो खालको आएर चाहिँ उहाँहरू चाहिँ सत्ता सदाको लागि चाहिँ सत्ता बाहिर चाहिँ अब बस्नुपर्ने अवस्था अथवा चाहिँ 2-4 सिटमा चाहिँ एउटा ग्याङ एउटा चाहिँ होइन एउटा जमातमा चाहिँ झर्नुपर्ने अवस्था आयो भने के हुन्छ त यो पनि त सम्भावना छ नि त अहिले किन भन्दाखेरि तनाउ अरू भनेपछि 5 वर्ष यो 10 दलको गठबन्धन जान्छ होइन अब यसो अब यिनीहरूले जसरी पनि तान्त्रिक गरेर लान्छ अथवा चाहिँ साह्रै भन्यो भने अब कङ्ग्रेस एमालेको समीकरण बन्नु बाँकी नै छ
राष्ट्रीय राजनीतिमा अहिलेसम्म केही फाइदा त भएको छैन, उहाँको पार्टीको इन्ट्रेस्ट आफ्नो व्यक्तिगत इन्ट्रेस्टमा खेल्नुहुन्छ उहाँहरू होइन, अनि त्यस अर्थमा त्यो खालको कार्ड अब अस्ति नै फालिसक्नु भएको छ होइन। अब देवबालाई चाहिँ प्रधानमन्त्री बनाउने आलो पालो गर्ने भन्ने कुरा त अस्ति फालिसक्नु भएको छ। अब रविले पनि यो खालको चाहिँ माहौल बनाएर आएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीले होइन, अब उहाँलाई प्रधानमन्त्री बनाएर अफर गरेर चाहिँ अब त्यो वातावरण बनाएर चाहिँ अगाडि बढ्ने कि सानो दिनहरू अब सिके राउत सहितका चाहिँ होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टी एमाले र चाहिँ राप्रपा सहित गरेर त बहुमत पुग्छ नि त, अब त्यसरी चाहिँ तानतुन गरेर चाहिँ बनाउने हो कि भन्ने किसिमले अब उहाँले चाहिँ अब अप्सनहरू धेरै छ एमालेको र त्यो अवस्थाहरू नआउला भन्नु सकिँदैन। तर सबैभन्दा ठुलो कुरो चाहिँ मध्यावधिको कुरामा चाहिँ अब यो अहिलेको यो रिजल्टले होइन अब उहाँले अलिकति पर चाहिँ लग्यो कि होइन, अब यो चार वर्ष बाँकी छ, यो चार वर्षमा चाहिँ उहाँहरूले त समय चाहिन्छ, अब उहाँहरूले त समय किन्नुपर्ने हुन्छ, अनि त्यसको लागि चाहिँ आफूले प्रिपेयर हुने अर्कोचोटि होइन, मेन्टल्ली फिजिकल्ली अब आर्थिक रूपमा पनि जम्मा गर्नु पर्यो, जनतामा केही गरे जस्तो पनि देखाउनु पर्यो होइन। यसले त के भयो, उहाँलाई त प्रेसर चाहिँ एकदमै ठुलो प्रेसर दिएको छ, नैतिक रूपमा कानुन ठुलो छ। यसले के छ भन्दाखेरि उहाँहरूले अब नगरी हुँदैन, काम गरेरै देखाउनु पर्छ, बोलेर मात्रै हुँदैन होइन, दल पनि इन्टर्नल डेमोक्रेसी पनि सुध्रिनु पर्यो उनीहरूको, र सँगसँगै अब काम पनि देखाउनु पर्यो, डेलिभर पनि गर्नु पर्यो, किसानहरूकोमा मल पनि चाँडै पुग्नु पर्यो, बाटो पनि बन्नु पर्यो, भट्टाचार्यहरूलाई कारवाही गरेर जस्तो पनि देखिनु पर्यो होइन। अब सुशासन आयो है, अब साथीहरू सुध्रेछ है भन्ने कुरा पनि जनतामा त्यो पुग्नु पर्यो, र कार्यकर्ता पनि बेखुसी छ। अब हजारौँ कार्यकर्ता कङ्ग्रेसका एमालेका अथवा अरूका अब राष्ट्रिय स्वतन्त्र पार्टीतिर छिर्ने सम्भावना होइन, अब अहिलेसम्म बौद्धिक वर्गहरू छ नि, एउटा छ नि स्वतन्त्र, अब ती स्वतन्त्रहरूले पनि अहिलेसम्म अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरिहालेको थिएन, के हो के हो होइन भन्ने किसिमको थियो। अब यो उपनिर्वाचनको चाहिँ परिणाम पछाडि बोल्न थालेको छ, बाहिर अब जनताले चाहिँ नयाँ शक्ति चाह्यो, नयाँ खालको एउटा चाहिँ परिवेशमा चाहिँ अब तयार भएर अब नयाँ सिराबाट मुलुक चल्नुपर्छ भन्ने कुरा चाहिँ आयो है भनेर चाहिँ अहिले अहिलेको बुद्धिजीवीले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा केही ओकलत गर्न थालेको छ होइन। तर बुद्धिजीवीले के गरेछ भने जुन गल्ती चाहिँ गल्ती हो, रविले पनि सुध्रिनुपर्छ, गल्ती स्वीकार गर्नुपर्छ होइन। पार्टी भनेको होइन, पार्टी भनेको संस्था हो, रवि भनेको व्यक्ति हो होइन, यो व्यक्तिवादी नै छ नि त रविको पार्टी पनि व्यक्तिवादी, जसरी प्रचण्ड र माओवादी केन्द्र भनेको एउटै हो, प्रचण्ड भनेकै माओवादी केन्द्र, माओवादी केन्द्र भनेकै प्रचण्ड, एउटा व्यक्तिले चलाएको होइन। अब एमालेको पनि अब खड्ग प्रसाद ओलीको विरुद्धमा कोही बोल्न सक्छ, बोल्नै सक्दैन। देउबाको पनि अब 80% जति सम्पूर्ण संयन्त्र आफ्नै हातमा छ, 20% विरोधीहरूलाई ढुटो पिठो पारिहाल्नुहुन्छ। रविको पनि त्यही त छैन त, उहाँले बोलेपछि सिद्धि होइन। अस्ति अब सरकारबाट फर्किँदाखेरि आफूले गुमाए पनि त आफ्नो चाहिँ अब सांसदहरूले त काम गर्नु देखेको हुन्थ्यो नि त, मन्त्रीमा किन छोड्नु पर्यो, आफू जाँदाखेरि सबै जाने, आफूले खानु पाए खाने भनेको त्यो किसिमको एउटा व्यक्तिवाद एउटा हाबी भएको देखिन्छ नि त्यहाँ चाहिँ। अब त्यस्तो खालकोबाट पनि सबै मुक्त हुनुपर्छ, उहाँहरूले पनि मुक्त हुनुपर्छ होइन। यो सुत सबै अब चाहिँ राजनीतिक दलहरूले अब सुध्रिनु पर्यो, र अब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अब जनताले यति चाहिँ माया गरेको छ, उपहार दिएका छन् होइन, एउटा सजाउन सक्यो, यसलाई चाहिँ उपभोग गर्न सक्यो भने चाहिँ होइन उसको जित हुन्छ होइन, अब अर्कोचोटि आउँछ होइन, एउटा चाहिँ अब आशा भरोसाले होइन, एउटा विश्वास गरेको छ जनताले, जनताले जे गरे पनि यो चाहिँ मलाई चाहिँ विश्वास गर्दो रहेछ होइन भन्ने हिसाब किताबले अब राष्ट्रिय स्वतन्त्र पार्टी अथवा रविलामी छैन, आफूले पनि धेरै मातिनु भएन, यसलाई चाहिँ अब एउटा चाहिँ एउटा अवसरको रूपमा लिएर चाहिँ अब आफूलाई परिवर्तन गर्नु पर्यो, गल्ती गरेको छ भने गल्ती है भन्नु पर्यो। जस्तै भोट माग्दाखेरि पनि त कतिपय भिडियोहरू भाइरल भएको थियो नि त, एउटा सामान्य एउटा पसलले दुःखजिलो गरेर खाने पसलेलाई चाहिँ थर्काएको होइन, सबै कुराहरू तपाईँ नाग विदेशी नागरिक त हुँदो रहेछ तपाईँ चाहिँ, यसरी हामीले फेरि यो चाहिँ उपचुनाव निर्वाचन गर्नु पर्यो तपाईँको कारणले गर्दाखेरि किन असत्य बोलेको भन्ने चाहिँ उहाँले प्रश्न गर्दाखेरि उहाँले त्यो चाहिँ मुख छोडेको कुराहरू हामीले हेऱ्यौँ होइन। त्यो होइन नि त, गल्ती त गल्ती भयो, टेक्निकल गल्तीहरू भयो, कानुनी गल्ती मैले थाहा पाएन, म अहिले रियलाइज गर्छु भनेर चाहिँ उहाँले अगाडि बढ्ने कि थर्काउने त होइन, गल्ती त गल्ती हो नि त, नागरिकता सम्बन्धी गल्ती अबदेखि लिएर राजधानीको गल्तीदेखि लिएर अब ढाका कुमारको अब त्यो दुई कटको कुरामा आफ्नो सांसदलाई उहाँले चाहिँ निलम्बन अहिले जेस् अहिले निलम्बनको अवस्थामा छ, निलम्बन पनि सांसद पोस्ट त गइसकेको छैन, पार्टीले अब यो पार्टी प्रति एउटा प्रश्न चाहिँ छ, यो प्रश्नको उत्तर पनि प्रश्न दिनु होइन, उहाँहरूले एकदमै त्यो चाहिँ क्लियर भयो के हो त, जनताले सोधेको प्रश्नको उत्तर दिनुपर्छ, आफ्नो कार्यकर्ता र चाहिँ आफ्नो फ्यानहरू हुन्छ नि, आफ्नो
हामीले शुभेच्छुकहरुलाई चाहिँ चाहिँ अब समयम हुन चाहिँ अराउनु पर्यो त्यो खालको स्कुलिङ दिनु पर्यो हैन अब मुख छोड्ने दुनिया अहिले अब कस्तो छ भने रविको चाहिँ हामीले त सत्य कुरा गर्ने हो नि त रविले गल्ती गरेको छ है विदेशी नागरिक उहाँले लिएकै है दोहोरो नागरिक त राधनी लिएकै है त्यसमा चाहिँ अब अलिकति सचेत हुनुपर्छ त्यो खालको चाहिँ हुनु हुँदैन यो राष्ट्रिय सेक्युरिटीको कुरा समेत हो यो चाहिँ हैन मैले त के भन्नु छ भने विदेशी नागरिक छ भने मेरो आफ्नै बुबा चाहिँ चुनाव उठे पनि म भोट हाल्दिन भनेको छ एटलिस्ट चाहिँ हामीले शासन गर्ने मान्छे हामीले ट्रस्ट उठ्दी नेपाली चाहिँ हुनै पर्छ क्या नेपाली नागरिक त बोकेको मान्छे चाहिँ हुनै पर्छ क्या त्यति प्रश्न गर्नु नपाए पनि त जनताले उहाँलाई होइन त्यो प्रश्नको आन्सर चाहिँ एकदम क्लियरसँगले उहाँले दिनुपर्छ आफ्नो बारेमा उहाँले क्लियर गर्नु चाहिँ कहिले गर्नु हुँदैन अर्को प्रसंग म जोड्न चाहन्छु अहिलेका प्रधानमन्त्री मानु प्रचण्डजी अब भारत भ्रमणमा जाने कुरा हल्ली खल्ली चल्ली भइरहेछ यो यति चाँडो किन उहाँ जाँदै हुनुहुन्छ अब चाँडो भन्दा विषयवस्तु के हो यदि जाने हो भने चाहिँ कस्तो खालको विषयवस्तु उठाउनु पर्ने हुन्छ छिमेकीसँग सम्बन्ध यो बडो चाहिँ अब महत्त्वपूर्ण चाहिँ प्रश्न सोध्नुभयो अब उहाँले अब उहाँ त जाने त प्रधानमन्त्री भएकै बेला नै जाने सुसार गर्नुभएको थियो र उताबाट निम्तो नपाएर मात्रै निम्तो अहिलेसम्म पनि अब अफिसियल निम्तो आइसकेको छैन वैशाखको तेस्रो हप्तातिर अथवा कतिखेर भन्ने उहाँहरूले आफैले चाहिँ घोषणा गर्नुभएको छ होइन अब दिल्लीबाट त्यस्तो किसिमको अब केही अब त्यो समाचारहरू चाहिँ हामीले पढेका छैनौँ अब यो किन हो एउटा पुरानो यो परम्परा हो होइन जानुपर्ने आवश्यक पनि खासै केही छैन राष्ट्रिय श्री डुब्न लागेको अवस्था छ श्रीलङ्काको बाटोमा छ होइन यहाँ त अहिले त एकदमै चाहिँ उहाँ त व्यस्त हुनुपर्ने हो अहिलेको मन्त्रीमण्डल अहिलेको राजनीतिक दल अहिलेको सांसद त नि यो चौबिसै घन्टा चाहिँ त्यहाँ चाहिँ बहस र डिबेटमा चाहिँ व्यस्त हुनुपर्ने हो अब अहिलेको सरकार यति असफल भयो कि त्यही कारणले त अनि अब यो रविको राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ भोट आयो त होइन राष्ट्र यसरी चाहिँ डुब्न लागेको अवस्था छ अर्थमन्त्रीले कहिले राम्रोसँगले हामीलाई सम्झाएको छ हामी त्यस्तो चिन्ता गर्नु पर्दैन हामी छौँ आर्थिक रूपमा हामीसँग पैसा छ दुई तिन वर्षलाई पुग्ने चाहिँ सम्पूर्ण पैसा र मेटेरियल्स हामीसँग छ तपाईँहरू निर्धक्कसँगले काम गर्नुहोस् भनेर कहिले भनेको छ यो आश्वासन त दिने काम त सरकारको हो नि त सरकारले दिनु पऱ्यो हामीले क्लियर मान्छेमा भ्रम छ मान्छेले अब पैसा चाहिँ ब्याङ्कबाट चाहिँ निकालेर चाहिँ बोरामा राख्नु थालेको छ घरमा सिरानमा भोलि के हो कि पैसा नपाइने हो कि दुई चारबाट बेसी चामल किनेर मान्छे राख्न थालिसकेको छ किनकि इन्फ्लेसनमा जाने हो है भोलि चाहिँ मार्केटमा किनेर खाने चाहिँ सामान समेत पाउँदैन भन्ने चाहिँ एक किसिमको चाहिँ परेको छ नि त यसमा चाहिँ अस्योर गर्ने होइन यसो यस्तो हुँदैन है भनेर चाहिँ राज्यले अहिलेसम्म बोलेको छ यस्तो अवस्थामा डुबेको छ नि त महँगी हेर्नुहोस् यस्तो छ अनि विषादी चाहिँ हामीले चाहिँ खानु परेको छ होइन भारतबाट ल्याउने विषादी सब्जीहरू चाहिँ अब त्यो अहिलेसम्म पनि कहीँ पनि चेकिङ हुँदैन डाइरेक्ट लेभलबाट पर्छ यो सानोतिनो कुरा पनि राज्य चुकेको अवस्था छ र एकदम व्यस्त हुनुपर्ने हो त्यो कहीँ पनि छैन अब भारत भ्रमणको कुरा गर्नुहुन्छ भने उहाँले प्रधानमन्त्री भएको दुई हप्ता पछाडि नै अब भारत भ्रमण गर्ने भनेर त्यो कुराहरू उठाउनु पऱ्यो अहिलेसम्म निम्तो नआउँदा एकदमै हतार गर्नुभएको छ अब यो कारण त के हो होइन अब द्विपक्षीय सम्बन्ध एउटा निरन्तरता दिने एउटा अब त्यो त्यसरी नै बुझ्न सकिन्छ अब तर पनि उहाँले अब इनफ गृह कार्य गरेर जानुपर्छ सम्बन्धित विज्ञहरूलाई चाहिँ अब राखेर चाहिँ कुरा गर्नु पऱ्यो जल सम्बन्धी छ सिमानाको कुराहरू छन् अब बङ्गलादेशलाई चाहिँ बिजुली हाम्रो बेच्ने कुराहरू छ भारतले सन्धि अवरोध गरेको छ अब कति उडान मार्गको कुराहरू छ अब चुच्चे नक्साको कुरा छ अब सुस्तादेखि लिएर 76 ठाउँमा चाहिँ हाम्रो जमिनहरू चाहिँ अब मिचिएको छ 76 ठाउँमा जमिन मिचिएको छ अब त्यो कुरा सँगसँगै अब द्विपक्षीय लेनदेनका कुराहरू छन् कतिपय कन्ट्र्याक्टहरू चाहिँ अब भारतले 25 वर्षदेखि चाहिँ अब लिएर पनि पुरा नगरेको सुरु नै नगरेको होल्ड गर्ने तर कहिले पनि पुरा नगर्ने अरूले नपाओस् आफै गर्छु भने कब्जामा राखिरहने क्या त्यो खालको अवस्थाहरू छ र यसलाई चाहिँ अब गम्भीर रूपमा चाहिँ अब उसले उठाउनु पर्यो सबैभन्दा ठुलो कुरो अब यो सिमानाको कुरा द्विपक्षीय सम्बन्धको कुरा र अनि सँगसँगै वर्षा लाग्न आँटो अब पानी पर्छ होइन यो हाम्रो उतापट्टि बनेको चाहिँ जुन सरोवर ड्याम छ नि त्यसले गर्दाखेरि हाम्रो यतापट्टिको जनताले चाहिँ अब सधैँ चाहिँ शास्ति चाहिँ खेप्नुपर्छ हजारौँ मान्छे चाहिँ विस्थापित हुनुपर्छ स्वयंले ज्यान गुमाउनु पर्ने अवस्थाहरू छ होइन अब त्यो कुरा पनि उठाउनु पर्यो पुष्प अहिलेको प्रधानमन्त्री होइन त्यस अब हो त शङ्का त अत्यन्त ठुलो छ 1950 सन्धिलाई पनि हेर्नु पर्यो र सँगसँगै अब अरू कुरा त मोटामोटी द्विपक्षीय सम्बन्धको कुरा छँदैछ होइन र त्यो नागरिकता इस्युलाई फेरि पनि ल्याएर चाहिँ अब पास गराउने अब हो त इन्स्योर गर्ने पहिले यहाँ चाहिँ हो त कमिटेड गरेर मात्रै उता बोलाउने भन्ने किसिमको अब त्यो खालको शङ्का चाहिँ अब धेरैबाट जाहेर भएको छ मेरो सूचनाले पनि मलाई त्यही भन्छ होइन कतिपय कुराहरू अब धेरै कुराहरूमा के लिने त अब उताबाट चाहिँ के लिने भन्ने कुरामा एकदमै अब चाहिँ होमवर्क गरेर बसेको छ के लिने होइन अब हाम्रो चाहिँ यताबाट के माग्ने त के कुरा उठाएर भन्ने कुरो अहिलेसम्म होमवर्क भएको छैन त्यतिदेखि अब भाषण र चाहिँ वक्तव्य बाजा मात्रै छ होइन कतिपय अवस्थामा परराष्ट्र मन्त्रालय नै अब बेखबर छ होइन
अनि त्यस विज्ञहरू बेखबर पर्छ, प्रचण्ड बेखबर पर्छ, होइन घुमर घुम्नु पऱ्यो नि त। उता चाहिँ अब के लिने भन्ने कुरो पुरै तयारीको साँच्ची गरेको छ र यो यो कुरामा सिग्नेचर गर्ने भनेर नोटिस पठाएर यताबाट ओके गरिसकेपछि मात्रै उता बोलाउने चलन छ, होइन। अब हो त परम्परा पनि हामीले तोड्न पऱ्यो, होइन। अब पुरा तयारी भएर हामी जानु पऱ्यो, हाम्रो विज्ञता त दर्शाउनु पऱ्यो, विज्ञहरू बोकेर जानु पऱ्यो, होइन। अब होमवर्क गर्नु पऱ्यो र त्यो खालको छ र सबैभन्दा ठुलो कुरो यो पहिला पेन्डिङमा भएको चाहिँ अब नागरिकता विधेयक अब ओलीले पनि अब हिजो पास गर्नु खोजेकै हो। अब अहिले हिजो अस्ति अब शेरबहादुरहरूले पनि पास गर्नु खोजे, अब जाँदा जाँदै अब विद्यादेवी भण्डारीले उहाँले रोकिदिनु भयो, होइन। अब त्यो फेरि अब त्यसैलाई रिभाइभ गरेर अगाडि बढ्ने किसिमको अब त्यो ठुलो सम्भावना छ र अहिलेको अब राष्ट्रपति पनि अब त्यही कुरालाई कमिटेड गरेरै अब रामचन्द्र पौडेल उहाँ चाहिँ अब अब अस्वस्थ्य हुनुहुन्छ, दिल्लीमै हुनुहुन्छ, होइन। उहाँको स्वास्थ्य लाभको कामना पनि गरौँ र राष्ट्रपति उहाँ अब त्यो कसरी हुनुभयो भन्दाखेरि त्यो पनि एउटा चाहिँ कारक ओके गर्नुभएको छ, त्यो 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 एउटा चलखेलको आउटकम हो भन्ने कुरा पनि आएको थियो लेनदेनमा। त्यो नागरिकता विधेयकलाई तुरुन्तै पास गर्ने फास्ट ट्र्याकबाट भन्ने किसिमको त्यति बेला चाहिँ राष्ट्रपति बनेको लेनदेन भयो, होइन भन्ने एकदमै अनि अनि त्यस पछाडि नागरिकता विधेयक अब सबैभन्दा ठुलो इस्यु बन्ला र उहाँ पुगेर फर्केर आउने बित्तिकै चाहिँ अब त्यहाँ टेबल गरेर पास गर्ने चाहिँ अब हरकतहरू हुनसक्छ, होइन। तर अब एजिटिज अब नागरिकता नपाउनेले पाउनुपर्छ, होइन। यसमा हाम्रो कुरा चाहिँ मेरो कुरा चाहिँ अब त्यसमा चाहिँ कतिपय हाम्रा असहमतिहरू छन्, कतिपय राष्ट्रघातका कुराहरू छन्। अब हो त्यो बुदाहरूलाई चाहिँ अब कुनै पनि हालतमा चाहिँ हामी पास हुन दिँदैनौँ, होइन। अब राष्ट्रवादी अब सांसदहरू, होइन, अब अहिलेको नयाँ सांसदहरू, नयाँ पार्टीले पनि केही बोलेको छैन, फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यो बारेमा एक शब्द पनि बोलेको छैन। अब अहिलेको नयाँ सांसदहरू र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो अडान कायम राख्नुपर्छ, एमसिसीको बारेमा पनि बोल्नुपर्छ, अब त्यो नागरिकता विधेयकको बारेमा पनि के बोल्नुपर्छ, सङ्क्रमणकालीन न्यायको कुरामा पनि अहिलेको नयाँ दलहरूले केही पनि बोलेको छैन, त्यो पनि स्पष्ट भएर आउनुपर्छ र एकदमै दफावार डिबेट हुनुपर्छ पार्लियामेन्टमा। हामी सडक र सडकमा गर्छौँ, क्लास रुममा गर्छौँ हामी, होइन, र हाम्रो ठाउँबाट हामी गर्छौँ र उहाँहरूको ठाउँबाट उहाँहरूले चाहिँ अब सदनमा गर्नुपर्छ र राष्ट्रघाती कुनै पनि चाहिँ कामहरू जुन हुन्छ भने अब त्यो चाहिँ अब हाम्रो तर्फबाट नेपाली जनताले त्यस्तो चाहिँ अब कहिले पनि स्वीकार्दैन। मेरो व्यक्तिगत रूपमा अब त्यस्तो हरकतहरू मेरो तर्फबाट कहिले पनि स्वीकार हुँदैन र प्रचण्ड अब भारतभरबाट जाँदाखेरि कुनै पनि खाले राष्ट्रघात, होइन, अब एकपक्षीय सन्धि सम्झौतादेखि लिएर अब त्यो खालको हरकतहरू चाहिँ उहाँले गर्नु हुँदैन र यो गर्ने समय पनि होइन। फेरि अहिले त हामी त एकदम अस्थिरता छ नि त, यहाँ त राजनीतिक अस्थिरता छ, 10 दलबाट बनेको एउटा चाहिँ अब अस्थिर सरकार छ, अत्यधिक बहुमत होइन, 172 जनाले चाहिँ अब यो चाहिँ समर्थन गरेको भन्ने कुरा छ। त्यति हेर्दै हेर्दै पनि सबैभन्दा अस्थिर सरकार हो यो, होइन, जतिखेर पनि। अब भोलि अब राष्ट्रिय स्वतन्त्र पार्टीले भोलि चाहिँ अब सरकारबाट चाहिँ अब सरकारको समर्थन फिर्ता लिने सम्भावना पनि हुन्छ, होइन, अब केही दिनमा अथवा आउँदो दिनहरूमा। म चाहिँ बाहिर बस्छु, प्रतिपक्ष यहाँ बस्छु भन्ने किसिमले जान सक्छ, अथवा कुनै पनि एउटा दल भएको सांसद पनि छ नि त, एउटा सांसद भएको दल पनि छ नि त त्यहाँ समर्थन गर्ने, उसैले पनि यो समर्थन फिर्ता लियो भने फेरि पनि चाहिँ विश्वासको मत दिनुपर्छ, होइन। अब त्यो त्यसो हुँदाखेरि अब अहिलेको प्रधानमन्त्रीले कतिचोटि विश्वासको मत लिनुपर्ने हो, अब त्यो खालको अवस्थाहरू आउँछ, आलो पालोको कुरा पनि छ, अर्कोले पनि त्यही गर्नुपर्छ, होइन। यो अत्यन्तै अस्थिर खालको सरकार भएको हुनाले अब ठुला ठुला सन्धि सम्झौताहरू हामीले कहिले गर्नु हुँदैन, अहिलेलाई अहिले गर्नु हुँदैन र पुरानो कुराहरूलाई सल्टाउनुपर्छ, पहिला पुरानो प्रोजेक्टहरू क्लियर गर्नु पऱ्यो, पुरा 1950 सन्धिदेखि लिएर अब त्यस पछाडि अब कतिपय कुराहरू छन्। इपिजीको रिपोर्टहरू छ, इपिजीको रिपोर्ट भनेको अहिलेसम्म अब भारतीय सरकारले त बुझ्नु मानेको छैन, त्यो किन हो, 4-5 वर्ष भइसक्यो, होइन। अब नेपाल सरकारले एकपक्षीय रूपमा बुझ्दै पनि हुन्थ्यो, अब त्यो पनि अहिलेको सरकारले आँट गरेको छैन, होइन। अब हो त्यो कुरा समेत उठाएर छिमेकी देश राख्नुपर्ने सम्बन्धका कुराहरू, व्यवहारिकका कुराहरू, नैतिकताका कुराहरू, नीतिगत कूटनीतिक सम्बन्धहरू चाहिँ हामीले त विस्तार गर्न अझ चुकेका छौँ, होइन। हामीले त अहिले त हाम्रो त विदेश नीति के हो भन्ने कुरो कसैले पनि थाहा छैन। विदेश नीति के हो हाम्रो, यो शान्ति क्षेत्र थियो, होइन, यो पञ्चशीलको सिद्धान्त भन्थ्यो, पञ्चायतकालमा विदेश नीति कति हाई थियो नि, सम्पूर्ण कुरा एउटै डोरबाट चाहिँ हुन्थ्यो कि। अहिले त के भन्दाखेरि अब पार्टीको आफ्नै धारणा छ, पार्टीको नेताको आफ्नै धारणा, सिभिल सोसाइटीको आफ्नै धारणा, परराष्ट्र मन्त्रालयको आफ्नै धारणा, प्रधानमन्त्रीको आफ्नै धारणा, कुनै पनि विदेश नीतिमा सबैभन्दा ठुलो काम चाहिँ विदेश नीतिमा एकरूपता ल्याउनु पऱ्यो, एउटै ढोकाबाट चाहिँ त्यो काम गर्नु पऱ्यो, त्यो खालको नियमहरू बनाएर कुनै पनि विदेशी कुरामा, विदेशी लेनदेनको कुरामा सम्पूर्ण राजनीतिक दल, जनता एउटै शब्द बोल्नु पऱ्यो, एउटै वाक्य बोल्नु पऱ्यो। त्यसमा चाहिँ त्यो विदेश नीति भनेको कसैको कुनै पार्टीको फरक, अर्को पार्टीको फरक भन्ने कुरा हुन्छ र,
राष्ट्रीय सिक्युरिटीको कुरा, विदेश नीतिको कुरा, हैन, अब जनजीविकाको कुराहरू, हैन, राइट टु फुड, हाउसिङ, त्यो सारा कुराहरू छ नि, यस्तो यस्तो कुराहरूमा र विकासका कुराहरूमा सम्पूर्ण राजनीतिक दलले चाहिँ एउटा चाहिँ कमन अवधारणा बढाएर चाहिँ अगाडि बढ्नुपर्छ। यसमा चाहिँ यो यसमा चाहिँ विभाजित हुनु हुँदैन र त्यो खालको होमवर्क गरेर चाहिँ अब हामी चाहिँ अगाडि बढ्नुपर्छ। हजुर, अब न्यायालयको कुरा गरौँ न, हेर्नुहोस् त, हाम्रो न्यायालय झन्डै एकदमै अभाव छ, होइन, हाम्रा प्रधान न्यायाधीश हुनुहुन्न, त्यसलाई चाहिँ कुन रूपमा लिने? अब यो चाहिँ अब अत्यन्तै अब भयानक अवस्था छ, होइन, अब 14-15 महिनादेखि अब यो चाहिँ प्रधान न्यायाधीश, अब यो त नेतृत्वविहीन भयो, नेतृत्वविहीन, यो अब न्यायालय भनेको त संविधानको अन्तिम व्याख्या त होइन, अब हाम्रो अब न्यायिक अभिभावक, हामी सबैको अभिभावक, होइन, हामीले अन्याय पर्यो, कुनै जनतालाई अन्याय पर्यो, कसैलाई अन्याय पर्यो भने कहाँ जाने त, न्यायालय हो नि त। भनेपछि अब त्यस्तो एउटा महत्त्वपूर्ण राज्यको निकाय, होइन, राज्यको अब तिनवटा अङ्गमध्ये कार्यपालिका, व्यवस्थापक र न्यायपालिका, होइन, यो न्यायपालिका सबैभन्दा अब महत्त्वपूर्ण एउटा न्यायको स्वतन्त्र एउटा अङ्ग हो नि त। त्यस्तो अङ्गमा चाहिँ अब 14-15 महिनादेखि नेतृत्वविहीन बनाइनु भनेको नि, यो चाहिँ अब यो अत्यन्तै राजनीतिक भ्रष्टीकरणको चाहिँ चरम रूप हो, यो दण्डहीनताको चाहिँ यो चरम रूप हो र यो राजनीतिक दल, होइन, जो नेतृत्वमा छन्, होइन, उहाँहरूको यो चाहिँ राष्ट्र विरुद्धको अपराध हो, यो संविधान विरुद्धको अपराध हो र जनता विरुद्धको अपराध हो, न्यायको विरुद्धको अपराध हो, यो अक्षम्य अपराध भएको छ हाम्रो अब अहिलेको चाहिँ सत्ता अथवा खड्ग प्रसाद ओली सम्पूर्णकै हो। 14 महिना अगाडि त अब खड्ग प्रसाद ओलीहरू पनि त हुनुहुन्थ्यो नि, यो सबैकै, अब यसमा त विपक्षी दलको पनि उत्तिकै भूमिका हुन्छ, किनकि अब यो संवैधानिक परिषदमा चाहिँ विपक्षी दलको चाहिँ नेता हुन्छ, होइन, अब कानुन मन्त्री हुन्छ, सभामुख हुन्छ, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष हुन्छ, प्रधानमन्त्री हुन्छ, 6 जना टिम हो नि त सदस्य, होइन, भनेपछि अब संवैधानिक परिषद पनि अब पूर्णता पाएको छैन, उतापट्टि अब संसदीय सुनवाई पनि चाहिँ अब संसदीय सुनवाई जुन छ नि त्यो अब संसदीय समितिहरू पनि गठन भइसकेको छैन, किनकि उहाँहरूले त्यो चासो नै दिनु भनेर। यसको उद्देश्य भनेको जसरी पनि चाहिँ के भन्दाखेरि न्यायपालिकालाई चाहिँ एउटा भोइडको रूपमा लाने, होइन, एउटा जित्दा ग्याप क्रिएट गर्ने र अनि न्यायपालिकालाई चाहिँ राजनीतिकको चाहिँ एउटा अङ्गको रूपमा, कार्यपालिकाको एउटा अङ्गको रूपमा राख्ने एउटा चाहिँ उचित नियतबाट चाहिँ अब यो अगाडि बढेको हो भन्ने किसिमको मेरो चाहिँ मान्यता छ। सबैभन्दा ठुलो कुरो यसलाई चाहिँ यो न्यायालयलाई अत्यन्तै ठुलो चाहिँ जस राजनीतिकरण गरियो, राजनीतिक भागभण्ड के त्यो खालको चाहिँ क्रिएट गरेर आफ्नो कब्जामा कसरी लिने त, होइन, त्यसलाई स्वतन्त्रबाट कसरी नराखिरहने, त्यसलाई चाहिँ स्वतन्त्र नबनाउने, आफ्नो कब्जामा गर्ने, एस्मेन्ट लगेर राख्ने, होइन, त्यो खालको चाहिँ परिवेशबाट चाहिँ अब यसमा यो चाहिँ गाइडेड भएको हुन्छ। अब यो चोलेन्द्र शमशेरलाई पहिला चाहिँ महाभियोग लगाइयो, अब त्यो दोष त त्यति बेलादेखि नै छ, होइन, उहाँलाई चाहिँ अब यो परमाधेशी सरकार जुन आयो नि, अब उहाँ ओलीको भनाइ हुन्छ, अब दुईचोटि उहाँले संसद भङ्ग गर्नुभयो, त्यस पछाडि अब त्यो भङ्गलाई चाहिँ अब बदर गरेर अब परमाधेशी सरकार भनेर अब पछि त्यही सरकारले यथावत गरेर आयो, होइन, अब शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्री बनाउने काम भयो अदालतको आदेशले, होइन, अनि त्यस पछाडि अब विभिन्न कुरा नमिलेको खण्डमा चाहिँ यतापट्टि चोलेन्द्र शमशेरलाई चाहिँ महाभियोग लगाइयो। अब त्यो महाभियोग पनि राजनीतिबाट चाहिँ एकदमै ग्रसित थियो, राजनीतिकरण गरियो, किन भन्दाखेरि त्यो पास हुँदैन थियो क्या, दुई तिहाई पुग्दैन थियो, होइन, अब महाभियोग दर्ता गरेको 3 महिनाभित्रमा सम्पूर्ण टुङ्गा चाहिँ टुङ्गो गरिसक्नुपर्ने भन्ने कुरा छ। अहिले 15 महिना भइसक्यो, अहिलेसम्म पनि पेन्डिङ छ, अब सबै ठुलो संसदको चलिरहेको छ र उहाँलाई त्यो महाभियोग कम्प्लिट पनि भएको छैन, उमेरहरूको कारणले रिटायर भइसक्नुभयो, होइन, अब यो अहिलेको नयाँ बन्ने संसदले पनि त्यसले कन्टिन्यू गर्ने कि के गर्ने भन्ने कुरामा केही पनि टुङ्गो भएको छैन, त्यो पनि एउटा कारण भयो, होइन, तर उमेरहरूले उहाँ रिटायर हुने बित्तिकै नै अब यहाँको प्रधानमन्त्री त खाली भयो नि त, अब त्यो तदारुकता साथको त अब यही दिन मन थिएन, त्यो त गर्नुपर्ने थियो, अब यो सम्पूर्ण दलले गर्दाखेरि, यो विभिन्न कुराले गर्दाखेरि उहाँहरूको ओलीजीको आफ्नै चाहना, होइन, ओलीजीको आफ्नै चाहना छ क्या यसमा। अनि अहिले फेरि समस्या के छ भन्दाखेरि नि, अब ओलीजी अहिले फेरि भित्र चाहिँ उमा लाग्नु भएको छ, त्यसमा चाहिँ भागभण्डा र चाहिँ यसलाई के भन्छ यो बार्गेनिङमा लाग्नु भएको छ, बार्गेनिङमा कस्तो भन्दाखेरि प्रधान न्यायाधीश मात्रै अब त्यसमा बहुमत कसको, संवैधानिक परिषदमा बहुमत एमालेको छ त्यहाँभित्र, संवैधानिक परिषद, अनि त्यस कारणले एमालेको चाहिँ बहुमत भएको कारणले अहिलेको सत्ताधारीहरू केही गर्नै चाहँदैन, होइन, अनि त्यसमा ओलीजी भन्नुहुन्छ कि अब ल हामीलाई पनि भाग चाहियो नि त भन्छ, अब एउटै प्रधान न्यायाधीश कता भाग लाउने भन्ने कुरा चाहिँ यता सत्ता पक्षको होला, होइन, अहिलेको कामुलाई नै ट्याकटुक पारेर उहाँलाई चाहिँ प्रधान न्यायाधीशमा चाहिँ ऊ गर्दै केही पनि छैन कि त्यसमा, फेरि त्यसमा चाहिँ कुनै पहाड फोरिरहनु पर्ने छैन, होइन, कुनै पहाड फोर्नु पर्ने छैन, अहिले जुन कामी कामु हुनुहुन्छ नि हरेकृष्ण कार्की हुनुहुन्छ, होइन, अब उहाँलाई चाहिँ प्रधान न्यायाधीशमा चाहिँ प्रमोट गर्दै
बोली नै गर्दै पनि भए कुनै समस्या छैन कि त्यसमा कुनै समस्या छैन तर त्यसमा के भन्छ नि ओलीजी मान्नुहुन्न ए किनकि अनि उहाँकै पक्ष अर्को भन्दा पनि अब उहाँकै कोटाबाट हिजो पर्नु भएको सर्वोच्चमा न्यायाधीश हैन हिजो परमाधिशी सरकार हुँदाखेरि उहाँले सहयोग नगरेको भन्ने गुनासा छ उहाँलाई ए त्यसकारणले अब एमालेले मान्दैन त्यो कुरा हैन गर्दिहाले भने तर मान्दैन अनि यतापट्टि फेरि उहाँले के कस्तो खालको बार्गेनिङ गर्नुहुन्छ भने अब प्रधानदेश एकजना मात्रै छ अब दुईजना भए पो भन्ने कुरा यता सत्ता गठबन्धनको कुरा होला होइन तर सबैभन्दा ठुलो कुरो त्यसमा बुझ्नुपर्ने भित्री कुरा चाहिँ के छ भन्नुहुन्छ भने त्यसमा प्रधान न्यायाधीश मात्रै होइन कि प्रधान न्यायाधीशसहित अरू पाँचजना कोटा खाली छ सर्वोच्चमा न्यायाधीशको प्रधान न्यायाधीशसहित अरू पाँचजना न्यायाधीश पनि खाली छ अनि त्यसमा चाहिँ अब भागबण्ड खोजेको होला सबैको ओलीजीको पनि चाहना त होला उच्च अदालतमा पनि झनै बिसजना भन्दा बेसी खाली छ एकैचोटि जिल्लामा पनि 40-50 जना खाली छ होइन अरू संवैधानिक अङ्गमा चाहिँ होला होइन ओलीजीको चाहना के भन्दाखेरि हिजो जुन चाहिँ ओलीजी चाहिँ अब हुँदाखेरि नेकपा हुँदाखेरि अब आफ्नो मान्छे राजदूत बनाएर पठाउनु भएको छ होइन अब अहिलेको सत्ताले त्यो चाहिँ फिर्ता गरिदिएला भन्ने चाहना होला त्यो फिर्ता नगरे भने चाहिँ ग्यारेन्टी चाहनुहुन्छ होला हिजो आफू चाहिँ प्रधानमन्त्री हुँदाखेरि चाहिँ 51 जना चाहिँ गैर संवैधानिक तरिकाले चाहिँ विभिन्न चाहिँ यो संवैधानिक अङ्गहरूमा चाहिँ नियुक्ति दिनुभएको छ होइन त्यो रिट त्यहाँ छ सर्वोच्चमा पुगिरहेछ विचार दिन्छ त्यो कुरा पनि इन्स्योर होस् तिनीहरू पनि फिर्ता नभइलोस् भन्ने चाहनाहरू होला होइन अब कतिपय अवस्थामा भित्री यस्ता यस्ता भित्री कुराको कारणले हो र अब यो कुराले गर्दाखेरि र हाम्रो न्यायपालिका र न्यायिक स्वतन्त्र छलफल पनि गर्नु पर्यो र अनि छलफल पनि गर्नु पर्यो तर उहाँहरूको व्यक्तिगत र चाहिँ दलीय इन्ट्रेस्टले गर्दाखेरि हामी चाहिँ हाम्रो पदहरू खाली छ जनताले न्याय पाउन सकेको छैन संवैधानिक अङ्गहरू धराशयी भएको छ न्यायपालिका तहसस बनाइएको छ होइन यो त्यही त मैले अघि भने नि यो चाहिँ यसमा सम्पूर्ण दोषी छ अहिलेको सत्ता एमालेदेखि लिएर माओवादी केन्द्र उहाँहरूको चाहिँ इन्ट्रेस्टले गर्दाखेरि उहाँहरूको कुत्सित एउटा इन्ट्रेस्टले गर्दाखेरि उहाँको व्यक्तिगत र दलगत इन्ट्रेस्टले गर्दाखेरि यी चाहिँ हाम्रो चाहिँ यो यी संस्थाहरू संयन्त्रहरू चाहिँ अत्यन्तै धर्मरहेको अवस्थामा पुऱ्याएको छ र यो राष्ट्र विरुद्धको अपराध हो संविधान विरुद्धको अपराध हो र न्याय र जनता विरुद्धको अपराध हो 3 करोड नेपाली जनताको आउँ जुन छ नि भविष्य आउँदो पुस्ताको विरुद्धको समेत अपराध हो यो चाहिँ एकदमै अक्षम्य खालको अपराध हो र यो कुराहरू राष्ट्रवादी चाहिँ जति पनि अब मान्छेहरू होइन सांसदहरू र चाहिँ अब नयाँ चाहिँ अब दलहरू है नयाँ शक्ति भनिनेहरूले पनि यो कुरा अब उठाउनु पर्छ अहिलेसम्म तर नयाँ चाहिँ दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी होस् कि अथवा अरू कुनै होस् यो कुराहरू कसैले पनि मैले उठाएको पाएको छैन र नेपाली जनताले चाहन्छ कि म चाहन्छु कि उहाँहरूले यो कुरा चाहिँ संसदमा उठाओस् सदनमा उठाओस् सडकमा उठाओस् अब यो एउटा नयाँ चाहिँ सिराबाट उहाँहरू अगाडि बढोस् होइन भने उहाँहरू पनि चाहिँ यो पुरानहरू भन्दा कुनै पनि अब म फरक नेपाली जनताले फरक पाउने छैन झनै वितृष्ण बढ्छ र यो सिस्टम र चाहिँ राजनीतिक दलप्रति नै जनताको वितृष्ण बढ्छ र अरू विकल्प खोज्नुपर्छ र यो कुराहरू रवि लामे सहित लामिछाने सहित उहाँको चाहिँ टिम र चाहिँ अब त्यो पार्टीले समेत मनन गर्नुपर्छ र उहाँहरूको काँधमा पनि ठुलो जिम्मेवारी आएको छ यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ। धन्यवाद, नमस्कार। हजुर, आज हामीले कार्यक्रम आजको सन्दर्भमा बोलाएका थियौँ राजनीतिक विश्लेषक, कानूनविद, मानव अधिकार कर्मी हुनुहुन्थ्यो डाक्टर ज्ञान बस्नेत। उहाँसँग मुलुकको समसामयिक विषय वस्तुमा रहेर बहस गर्यो। कार्यक्रमबाट म पनि उजेर पर्छु। माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।